हामी निजामती सेवा नियमावली दुई हजार पचासको वाचनका क्रममा थियौँ र अब चाहिँ परिषद पन्ध्र सजाय र पुनरावेदन पुनरावेदन सामान्य सजाय दिने अधिकारी दिएको पदमा बहर रहेका निजामती कर्मचारीले एमको दबाई अनुसारको खण्डको बमोजिमको सजायको आदेश दिन पाउने अधिकारी दिए बमजिम हुनेछ कार्यालय प्रमुख पद हुने कार्यालयको कर्मचारीको सम्बन्धमा दर्जा नसिहत दिन पाउने अधिकारी दुई वर्षसम्म बडुवा रोका गर्ने वा बढीमा दुई तल वृद्धि रोक्का गर्ने दुई वर्षदेखि पाँच वर्षसम्म बढुवा रोका गर्ने वा दुईदेखि पाँच तलबवृत्तिसम्म रक्षा गर्ने सजाय गर्न पाउने अधिकारी कार्यालय प्रमुख भयो राजपुर अनङ्कित निजामती कर्मचारी कार्यालय प्रमुखले गर्न कार्वाही गर्न पाउँछ दर्जा कस्तो दर्जा कुन दर्जा भएको कर्मचारीले चाहिँ नसिहत दिने पाउने अधिकार चाहिँ कस्तो अधिकार रहन्छ भन्दाखेरि राजपुरा अनङ्कित निजामती कर्मचारीलाई कार्यालय प्रमुख सम्बन्धित निजामती कर्मचारी भन्दा कम्तीमा एक श्रेणी माथिल्लो दर्जाको कार्यालय प्रमुख सो नभए विभागीय प्रमुख कार्यालय प्रमुख बाहेक अन्य राजपुराङ्गित निजामती कर्मचारीले सम्बन्धित निजामती कर्मचारी भन्दा कम्तीमा एक श्रेणी माथिल्लो कार्यालय प्रमुख र सो नभए विभागीय प्रमुख विभागीय प्रमुख राजपुर अनङ्कित कार्यालय प्रमुख हुनुमा विभागीय प्रमुख विभागीय प्रमुख राजपुरा राजपुराङ्गित कार्यालय प्रमुख विभागीय प्रमुख सम्बन्धित सचिव मन्त्रालय सचिवालय माथ गएर विभागीय प्रमुख र निजको कार्यालयका निजामती कर्मचारीहरूको सम्बन्धमा राजपुर अनङ्कित निजामती कर्मचारीले विभागीय प्रमुख निजी राजपुराङ्गित अधिकृत विभागीय प्रमुख विभागीय प्रमुख भएको अरू राजपू अङ्गित निजामती कर्मचारी भए विभागीय प्रमुख वा सम्बन्धित सचिव विभागीय प्रमुख भए सम्बन्धित सचिव वा सम्बन्धित सचिव मन्त्रालय सचिवालयको सचिव र निज कार्यालयको निजामती कर्मचारीको सम्बन्धमा राष्ट्र र निजामती कर्मचारी सम्बन्धी मन्त्रालय सचिवालयको सचिवले तोकेको राजपूत अङ्गित अधिकृत सम्बन्धित सचिवले तोकेको राजपूत राङ्गित प्रथम श्रेणीको अधिकृत मन्त्रालय सचिवालयको सचिव भएको राजपूत राङ्गित निजामती कर्मचारीलाई सम्बन्धित सचिव सम्बन्धित सचिव मन्त्रालय मन्त्रालयको सचिवलाई नेपाल सरकार नेपाल सरकार अदालत तर्फको राष्टप्र अनङ्गित तथा राजप्रा अङ्गित निजावादी कर्मचारीहरूको सम्बन्धमा जिल्ला अदालतको राजपूत्र अङ्गित राजपुर अनङ्गित निजावादी कर्मचारी जिल्ला न्यायाधीश निर्देश तोगेको राष्टप्र राङ्गित अधिकृत अनि जिल्ला न्यायाधीश पुनरावेदन अदालत राष्ट्र अनङ्गित निजावादी कर्मचारीले पुनरावेदन अदालत रजिस्ट्रारहरूले तोकेको राजपूत अङ्गित अधिकृत अनि पुनरावेदन पुनरावेदन अदालतको रजिस्ट्रार सर्वोच्च अदालतको राजपुर अनङ्गित निजावादी कर्मचारी सर्वोच्च अदालतको रजिस्ट्रारले तोकेको राष्ट्र अङ्गित द्वितीय श्रेणीको अधिकृत सर्वोच्च अदालतको रजिस्टर राष्ट्र अङ्गित प्रथम श्रेणीको अधिकृत जिल्ला अदालत राजप्र अङ्गित निजामती कर्मचारी जिल्ला न्यायाधीश जिल्ला न्यायाधीश पुनर्वजन अदालतको रजिस्टार बाहेक सो अदालतको अन्य राजपूत्र अङ्गित निजामती कर्मचारी पुनर्राजिस्टर पुनर्वजन अदालतको रजिस्टार सर्वोच्च अदालतको रजिस्टर बाहेक सो अदालतको अन्य राजप्राङ्गित निजामती कर्मचारी सर्वोच्च अदालत रजिस्टर सर्वोच्च अदालत रजिस्टर पुनर्विध रिजिटारलाई अदालतको मुख्य न्यायाधीशले दोगेको सोही अदालत न्यायाधीश पुनर्वाद अदालतको मुख्य न्यायाधीश सर्वोच्च अदालको रजिस्टारले रजिस्टारले फेरि पद दोकेको सर्वोच्च अदालतको न्यायाधीश पध न्याधीशीले दोकेको सर्वोच्च अदालतको न्यायाधीश अख्तियार दुर्ग अनुसन्धान आयोग महालेखाखालय लोकसेवा आयोग तथा निर्वाचन आयोगका निजामती कर्मचारीको सम्बन्धमा राष्ट्रपत्र अलङ्कित निजामती कर्मचारी सम्बन्धित आयोग निकायको सचिव र स्वरोहको पदाधिकारीले तोकेको राष्ट्र राङ्गिक अधिकृत सम्बन्धित आयोग निकायको सचिव स्व सर्हको पदाधिकारी राष्ट्र राङ्गित प्रथम श्रेणीको अधिकृत सचिव स्वसरको पदाधिकारी भएकोहरू राष्ट्र राङ्गित निजामती कर्मचारी सम्बन्धित आयोग वा निकाय आयोग वा निकायको सचिव स्व पद सरकारको पदाधिकारीलाई सम्बन्धित नि आयोग वा निकायको सचिव र स्वसहको पदाधिकारी सचिव र स्वरको पदाधिकारीलाई नेपाल सरकार नेपाल सरकार राजस्व न्यायाधिकरणमा निजावादी कर्मचारीको सम्बन्धमा राजपुर अङ्गित निजावादी कर्मचारी अध्यक्ष दोकेको सदस्य अध्यक्ष दुबेको सदस्य राजपुर अङ्गित निजावादी कर्मचारी अध्यक्ष अध्यक्ष अदस्य एसएससी रहेको छ यो चाहिँ अब खासै जरुरत हामीलाई चाहिँ यो आवश्यक चाहिँ छैन भन्दा हुन्छ यहाँ अरू अरू कुराहरू पढ्नुपर्ने हुन्छ यसमा चाहिँ निलम्बन र सफाइको मौका कुनै निजामती कर्मचारीलाई निलम्बन गर्नु पर्नेमा सजायको आदेश दिन पाउने अधिकारीले निलम्बन पत्र यिनको दफा छ्यासठीको दफा एक भवन जुन सफा पेस गर्न लेखेको पत्र सम्बन्धित कर्मचारीलाई बुझाउनु पर्नेछ सजायको आदेश दिन पाउने अधिकारीले कुनै निजामती कर्मचारीसँग सफाई माग गर्नुभन्दा अगावै स्वयंमा कुनै अन्य अधिकारीृतद्वारा यिनको दफा छ्यासठीको दफा दुई भाउन विभागीय जाँचपुत गराइने यसको ठहर सहितको प्रतिवेदन लिन सक्नेछ कारवाही प्रारम्भ गर्नुपर्ने अवधि कुनै पनि निजामी कर्मचारीलाई एकदम साठी साठीको वा एकसठी बहुमत विभाग कारवाही गर्नुपर्ने अवस्था सिर्जना भएको मितिले पन्ध्र दिनभित्र कारवाहीको प्रक्रिया प्रारम्भ गर्नुपर्नेछ जाँचबुझ गर्ने अधिकृतले अप्नाउने कार्यविधि जाँचबुझ गर्ने अधिकृतलाई देखाएको कार्यविधि अप्नाइ विभागीय जाँचबुझको कारवाही चलाउने अधिकार भन्ने छ वयान गराउने लिखत प्रण दाखिला गराउने र साथीको नाममा सम्मान जारी गर्ने आदि विषयमा अदालतलाई भइसहरूको अधिकार प्रयोग गर्न सक्ने अवयुग लागेको निजामती कर्मचारीको रोगहरूमा सबुत प्रमाण बुझ्ने अव्य लागेको निजामती कर्मचारी साथी सार जिरो गर्न जिरो भनेको चाहिँ क्रिस कलसको कुनै पनि अभियुक्तलाई चाहिँ उसलाई चाहिँ क्रिस क्रस क्वेसनहरू सोध्ने कार्यालय चाहिँ जिरो भनिन्छ जिरो गर्न अभिव्यक्विध सबुत प्रमाण दाखिल गर्ने मौका दिने जाँचबुझको काम सकेपछि आधा स्थान भनौँ अधिकारी समक्ष जाँचबुझ अधिले प्रतिवेदन पेस गर्नुपर्नेछ निजले जस्तो प्रतिवेदन सजाय सम्बन्धी कारणसितको आफ्नो ठहरको साथै जो भएको सबुत प्रमाण पनि दाखल गर्नुपर्नेछ विभागीय जाँचुज गराउनु नपर्ने द्याएको अवस्थामा सजायको आदेश दिनु अधिकारीले कुनै निजामती कर्मचारीले देखाएको विभागीय सधैँ गर्ने सम्बन्धमा हामी विभागीय जानजुच गराइकै रहनुपर्ने छैन अथवा भावन थर्टीको खण्डको अमिको सामान्य सजाय गर्नुपर्ने परेमा भाग्य पत्र लगाएको वा अरू कुनै कारणले सम्पर्क स्थापित <uczest> गर्न <juegos> असम्भव असम्भव भएको निजामत कर्मचारीले विभागीय सजाय गर्नु परेमा नैतिक पत्रम देखिने पौधारिक अभियोगमा अदालतबाट अपराधी प्रमाणित भएको आधारमा निजामती कर्मचारीले विभागीय सजाय दिनु परेमा भ्रष्टाचारको आरोपमा अदालतबाट कसो ठरिएको कर्मचारी विभाग सधाई गर्नुपर्ने सफाई र स्पष्टीकरण माग गर्ने कार्यविधिको निजामती कर्मचारी विभाग सुझाव गर्दा यिन थाय स्य बमोजिम द्याए बमोजिमको प्रक्रिया पुरा गरी सफाई ले। ले गरी सफाइ पेश गर्ने र स्पष्टीकरण दिने मौका दिनुपर्ने छ विभागको सदायको आदेश दिन पाउने अधिकारीले निर्णय गरी सम्बन्धित कर्मचारी लगाइएको आरोपको सम्बन्धमा कम्तीमा पन्ध्र दिनको समय दिए यहाँको द्वार छ्यासठी बस बमोजी सफाइ दिनको मौका दिनुपर्ने दिएको अवधिभित्र सफा सफा पेस नगरेमा पेस गरेको सफाई सन्तोषजनक नभएमा त्यस्तो कर्मचारीलाई यिनको दफा उन्साठीको खण्ड ख बमोजिम सदाय विशेष सदाय गर्नुपर्ने देखिएमा विभाग सधाएको आदेश दिन पाउने अधिकारीले सफाई सन्तोषजनक नभएको आधार र कारणसहित सदाय प्रस्ताव गरी तिस दिनको समय दिए यहाँको दफा सडसठी बमोमोजिम स्पष्टीकरण माग गर्नुपर्ने लोकसेवा आएको परार्श लिने कार्यविधि निजामती कर्मचारीले विभाग सदायको आदेश दिनभन्दा पहिलो सदायको आदेश दिन अधिकारीले यहाँको दफा छ अडसठी बमोजिम लोकसेवा आएको परामर्शको निमित्त लेखि पठाउँदा त सम्बन्धमा प्रस्तुत भएका सफाई स्पष्टीकरण तथा सबूत प्रमाण समेतको मूल्याङ्कन गरी सो आधारमा ठहर गर्न खोजिएको विभागीय सदाय समेत प्रस्तावित गरी सम्बन्धित मन्त्रालय सचिवालय आएको सचिव मार्फत सम्बन्धी सबै सकल कार्यको फाइल संलग्न गरी पठाउनु पर्नेछ सदायका आदेश कोल सम्बन्धी कार्यविधि निजामती कर्मचारीहरू कुनै विभागीय सदायको निर्णय गर्दा सदायका आदेश लिनुपर्ने अधिकारी सम्बन्धित कर्मचारी सफा स्पष्टिकरण पेस गर्न परे अथवा त मौग प्रधान भए नभएको विचार गरेर कर्मचारीबाट पेस भएको सफाई स्पष्टीकरण अथवा उसलाई सम्पूर्ण सबुत प्रमाणको समुचित मूल्याङ्कन गरी स्पष्ट कारण खोलेर निर्णय गर्नुपर्ने हुन्छ यसरी सदायको आदेश दिनुपर्ने अधिकारीले सदाको आदेशको सम्बन्धमा आफ्नो स्पष्ट राज अनुसूची सत्र बनाउनु चाहिँ निर्णय गर्नुपर्नेछ यस परिच्छेदमा अहिले जुन सुट लेखेको भए तापनि कुनै निजामती कर्मचारीले एउटा सदाय प्रस्तावित गरी सफा सफाई स्पष्टीकरण माग गरेर पछि माग गरेर पछि अर्को सधाय दिने गरी निर्णय गर्नु हुँदैन तर कुनै कारण परि घटियो या बढी सुधाई गर्नुपर्ने अवस्था परेमा नियम एक सय दस र एक सय ग्यारको कार्यविधि पुनः पुरा गर्नुपर्नेछ सजायको आदेश नपाउने अधिकारीले उपनियम बमोजिम कुनै पनि निजामती कर्मचारी विभागीय सजाय दिने निर्णय गर्दा निर्णय मितिभन्दा पहिलादेखि नै लागू गर्ने गरी निर्णय गर्नु हुँदैन तर एनको दफा एक सयको प्रथवा एक खण्ड छ बहुमजिम कसुर सजाय गर्दा उक्त बमोजिम नब्बे दिन पुरा भएको भोलिपल्ट देखेर सोयौँ दफाको अथवा दुईको खण्ड ख करख बहुमजिमी कसरी सजाय गर्दा अदालतबाट कसुर ठहर भएको मितिदेखि लागु गर्ने गरी निर्णय गर्न सकिनेछ कुनै पनि निजामती कर्मचारीको सम्बन्धमा सम्बन्ध नहोनिक बहमोजुमी भएको विभागीय सदायको आदेशको प्रति सकल सदायको आदेश दिनुपर्ने अधिकारीले सम्बन्धित कर्मचारीले बिना दसरी दिनुपर्नेछ परामर्श समिति गठन कुनै निजामी कर्मचारी साठीको खण्ड ख बमोजिमको सदायको आदेश नहुँदै सदाय दिनुपर्ने अधिकारी चारले परामर्श दिन नेपाल सरकारले परामर्श समिति गठन गर्न सक्नेछ पुनरावेदन कार्यविधि पुनरावेदन गर्ने कर्मचारीले आफ्नो नामबाट पुनरावेदन दिनुपर्नेछ त्यस्तो पुनरावेदन उचित र आधारसूचक भाषामा लेखेको हुनुपर्ने रहेछ पुनरावेदन गर्ने कर्मचारीले पुनरावेदनको साथमा आफ्नो गर्ने निमित्त जो भएको सबूत प्रमाण संलग्न राख्नुको साथै जुन आदेशको विरुद्ध पुनरावेदन गरिएको सो आदेश नकल नक्कल समय संलग्न गर्नुपर्नेछ पुनरावेदन दिँदा पुनरावेदन सुन्ने अधिकारीले सम्बोधन गरी प्रशासनिक अदालतमा पुनरावेदन दर्ता गर्नुपर्नेछ रहेछ आदेश पाएको मितिले पैँतिस दिनभित्र पुनरावेदन दिनुपर्नेछ तर पुनर्रादनको म्याद नगई पुनरावेदन गर्ने व्यक्तिले पर्याप्त कारण देखाइ निवेदन दिएमा पुनरावेदन सुन्ने अधिकारीले मनासब ठहराएमा दुई महिनासम्म परेको पुनरावेदन दर्ता गर्न सक्नेछ परिचित स्व र विविध पुरस्कारको व्यवस्था प्रत्येक वर्ष प्रत्येक जिल्लाबाट एक एकजना तथा प्रत्येक मन्त्रालय सचिवालय आएको सो अन्तर्गत विभाग र कार्यालयबाट एकजना उत्कृष्ट कर्मचारी क्षण गरी नेपाल सरकारले तोकी बमुदीको रकम स्वरूप पुरस्कार स्वरूप उपहार पुरस्कार स्वरूप दिइनेछ कर्मचारी क्षण गर्न देहाई बमोदिको समिति रहनेछ मन्त्रालय सचिवालय आयोग अन्तर्गत कर्मचारी क्षणको आयोगमा सम्बन्धित मन्त्रालय सचिवालय आयोगको सचिव अध्यक्ष सम्बन्धित मन्त्रालय सचिवालय आयोग अन्तर्गत विभागीय प्रमुखहरू सदस्य जिल्ला स्तरीय कर्मचारी छनौटको जिल्ला न्यायाधीश अध्यक्ष जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि सदस्य जिल्ला विकास समिति कार्यालयको प्रतिनिधि सदस्य एस नेम बहुमुजी कर्मचारी छनौट सम्बन्धी मापदण्डले ने, आधार नेपाल सरकारले निर्धारण गरे बहुमुजी भनेछ समितिको सचिवालय सम्बन्धित मन्त्रालय सचिवालय आयोग तथा खण्ड ख बहुमुज्यको सचिव बहुमजीको समितिको सचिवालय सम्बन्धित जिल्ला अदालतद्वारा हुनेछ निजामती सेवा पुरस्कार नेपाल सरकारले प्रत्येक वर्ष निजामती सेवाको दिवसको अवसरमा निजामती कर्मचारीले उपन्याम दुई बहुमूलिङको समितिको सिफारिसमा दया बहुमलको निजामती सेवा पुरस्कार दिनेछ सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार र दुई लाख एकजनालाई दिन्छ तर यो चाहिँ कति वर्ष भइसक्यो यो चाहिँ प्रदान गरिएको छैन खै किन हो उत्कृष्ट निजामती सेवा पुरस्कार एक लाख दसजनालाई निजामती सेवा पुरस्कार र पचास हजार तिसजनालाई नेपाल सरकार निजामती कर्मचारीले उपन्याम एक बहुमूलिको पुरस्कार प्रदान गर्दा त्यस्तो कर्मचारीले गरेको मुख्य काम तथा योगदान उल्लेख गर्नुपर्ने छ पुरस्कार सिफारिस गर्ने दया भूमिको समिति रहनेछ नेपाल सरकारको मुख्य सचिव अध्यक्ष कानुन तथा न्याय मन्त्रालयको सचिव सदस्य नेपाल सरकारले थपिमा नेपाल सरकारको कुनै सचिव सदस्य विशिष्ट श्रेणीबाट बा सेवा निवृत्त कर्मचारीमध्ये नेपाल सरकारको व्यक्ति सदस्य सामान प्रशासन मन्त्रालयको सचिव सदस्य सचिव समितिको कुनै सदस्यको नाम पुरस्कारको लागि सिफारिस भएको अवस्थामा पुरस्कारको लागि सिफारिस नभएको नेपाल सरकारको सबैभन्दा वरिष्ठ सचिव समितिको सदस्यको रूपमा रहनेछ तर सम्बन्धित निकाय तथा पदाधिकारीले कुनै निजामवाती कर्मचारीको नाम पुरस्कारको लागि मन्त्रालय सचिवालय आयोगमा सिफारिसबाट त्यस्तो कर्मचारीले नियम एक सय सोह्रको सोह्र कको उपनियम तिन बमजिमको आधार पुरा गरेको प्रमाण प्रमाणित हुने कागजात समय संलग्न गर्नुपर्ने सम्बन्धित निकाय तथा पदाधिकारीबाट सिफारिस भइआएको देआएको आधार पुरा गर्ने कर्मचारीले उपनियम एक बमजिमको पुरस्कारलाई सिफारिस गर्नेछ सर्वोच्च निजामती सेवा पुरस्कारको लागि निजामती सेवाको स्थायी पदमा पन्ध्र वर्ष सोभन्दा बढी अवधि सेवा गरेको पछिले पाँच वर्षको कार्य समाधान मूल्याङ्कनमा शत प्रतिशत अङ्क प्राप्त गरेको पछिल्लो पन्ध्र वर्ष कुनै पनि विभागीय सुझाव नपाएको पुरस्कारलाई सिफारिस हुने वर्ष निजको नाममा व्यक्तिगत बेरुज कायम नदेखिएको सम्पत्ति विवरण नियमित रूपमा पेस गरेको असाधारण विधा लिएको भए त्यस्तो पछि हाजिर भएको अवधि कम्तीमा दुई वर्ष पुरा भएको पुरस्कारको लागि सिफारिस हुने वर्ष त्यसको अघिल्लो वर्षमा अध्ययन विधा नलिएको पछिल्लो पाँच वर्षभित्र गयलकट्टीमा नपरेको व्यवस्थापन परीक्षण भएकोमा पुरस्कारलाई सिफारिस हुने वर्ष निजको नाममा प्रशासनिक बेरोजुर नदेखिएको प्रचलित कानुन बमोजिम चाहिँ गरेको बरबुजार्थ भनेको आफ्नो अन्डरमा आफ्नो माद रहेका जिन्सी माल सामान सबै चाहिँ अर्को कर्मचारीले चाहिँ सुम्पिने कार्यालय चाहिँ बरबुजार्थ भनिन्छ उत्कृष्ट निजामती सेवा पुरस्कारले निजामती सेवाको स्थायी प्रदान दस वर्ष वर्षभन्दा बढी अवधि सेवा गरेको पछिल्लो पाँच वर्षको कार्य सम्बन्धन मूल्याङ्कन शत प्रतिशत अङ्क प्राप्त गरेको पछिल्लो दस वर्षमा कुनै पनि विभागीय सुझाव नपाएको पुरस्कारको लागि सिफारिस हुने वर्ष निजको नाममा व्यक्तिगत बेरजुर कायम नदेखेको सम्पत्ति विवरण नियमित रूपमा पेस गरेको साधारण विधा लिएको भए त्यस्तो विधा पछि हाजुर भएको अवधि कम्ती दुई वर्ष पुरा भएको पुरस्कारहरूलाई सिफारिस हुने वर्ष त्यसको अघिल्लो वर्षमा अध्ययन विध नलिएको पछिल्लो तिन वर्षभित्र गयलकटिका नपरेको व्यवस्थापन परीक्षण भएकोमा पुरस्कारहरूलाई सिफारिस हुने वर्षमा निजको नाममा प्रशासनिक विरोध नदेखियो प्रचलित काम भयो भने बलबुजार गरेको निजामती सेवा पुरस्कारले निजामती सेवाको स्थायी पदमा पाँच वर्षको सबभन्दा बढी सेवा अवधि सेवा गरेको पछिल्लो पाँच वर्ष कार्य सामान मूल्याङ्कन सत प्रतिशत अङ्क प्राप्त गरेको पछिल्लो पाँच वर्षमा कुनै पनि व्यवसाय नपाएको पुरस्कारहरूलाई सेवा पुर हुने वर्षमा निजको नाममा व्यक्तिगत ना विरोधुनको काम नदिएको सम्पत्ति विवरण नियन्त्रणमा पेश गरेको असाधारण विधा लिएको भए त्यस्तो विधा पछि हाजिर भएको अवधि कम्तीमा दुई वर्ष पुरा भएको पुरस्कार पाउने वर्ष र त्यसको अघिल्लो वर्षमा अध्ययन विधा नलिएको पछिल्लो दुई वर्ष गलब्टि नपरेको व्यवस्था परिषण भएको पुरस्कारहरूलाई सिफारिस हुने वर्ष निजको नाममा परिषण नदेखिएको प्रचलित कानुन बर्व आधार गरेको समितिले पुरस्कारलाई सिफारिस गर्दा भौगोलिक रूपले समेत सन्तुलन मिल्ने गरी निजामती कर्मचारीको नाम सिफारिस गर्नुपर्नेछ समितिले आवश्यक ठान्नुको निम्तिमा उल्लेखित आधारमा अतिरिक्त थप आधारको व्यवस्था गर्न सक्नेछ निजामती सेवा दिवस प्रत्येक वर्ष हजार बाइसको दिन निजामती सेवा दिवस मनाइनेछ निजामती सेवा दिव मना दिवस मनाउनको लागि नेपाल सरकारको मुख्य सचिवको अध्यक्ष निजामती सेवा दिवस समारोह समिति गठन गरिनेछ गठन गरिने समितिको सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लगाउनेछ कार्य सम्बन्धन प्रोत्साहन कोष नेपाल सरकारले सरकारद्वारा लिएको कार्य सम्बन्धन सुधार गरी सेवामा प्रभावकारीता ल्याउन यिनको हजार अठाइसको भवमा चाहिँ कार्य समाधान प्रोत्साहन कोषको स्थापना गर्नेछ गठन हुने कोषको अध्ययनमा रहने गरी मन्त्रालय आएको सचिवालय स्तरको केन्द्र निकायमा कार्य समाधान प्रोत्साहन कोष स्थापना गर्न सक्नेछ कोषमा सम्बन्धित केन्द्र निकायले आफू र अन्तर्गत निकायको साधारण तर्फको उपभोक्ता कार्यालय सधारण खर्चमा अघिल्लो वर्षको भन्दा कम खर्च गरी बचत गरेको रकमको आधारमा नेपाल सरकारले प्रोत्साहन स्वरूप थप गरी दिएको समय जम्मा गरी गर्न सक्नेछ पूर्व स्वीकृति लिनुपर्ने एउटा दफा अडचालिस भयो भने कुनै ब्याङ्क वा कम्पनीको स्थापना रजिस्ट्रेसन सञ्चालनको काममा भाग लिन वा कुनै व्यापार व्यवसाय गर्न चाहने निजावाती कर्मचारी नेपाल सरकारबाट र दफा उन्पचास कको वा दफा दुईको खण्ड घर वा अङ्ग बमोजिम काम गर्न चाहने निजामती कर्मचारी अख्तियारवालाबाट पूर्व स्वीकृति लिनुपर्नेछ यो नियवली प्रारम्भ हुनुभन्दा पहिले पूर्व स्वीकृति लिएर निजामती कर्मचारीहरूले समेत यस नियम बमोजिम चाहिँ पुनः स्वीकृति लिनुपर्नेछ पूर्व स्वीकृति दिने सम्बन्धमा सामु सन् मन्त्रालयले छुट्टै मापदण्डमा लागु गर्न सक्ने निजामती कर्मचारीको ट्रेड युनियन यिनको दर्थ त्रिपन्नको उपदार दुई खण्डको बमोजिम गठन हुने रहेछ राष्ट्रिय स्तरको निजामती कर्मचारीको ट्रेड युनियन दर्ता गर्नको लागि कार्य समितिले तोकेको पदाधिकारीले केन्द्रीय पदाधिकारी र सदस्यहरूको हस्ताक्षर गरे विधानोधन गरी अनुसूचित सत्र गमोजिमको ढाँचामा श्रम तथा रोजगार प्रवर्धन विभागमा निवेदन दिनुपर्नेछ ट्रेड युनियन दर्ता गराउन दिने निवेदन र विधान साथ ट्रेड युनियनको कम्तीमा बिस जिल्ला कार्य समिति गठन भएको विवरण र ट्रेड युनियनको सदस्यता प्राप्त गर्ने निजामती कर्मचारीको सम्बन्धित निकायबाट प्रमाणित कम्तीमा पाँच हजार सदस्यहरूको हस्ताक्षर सङ्कलन गर्नुपर्नेछ कुनै पनि निजामती कर्मचारी एकपटक एकभन्दा बढी ट्रेड युनियनको सदस्य हुने छैन ट्रेड युनियनको सदस्य भइरहेको निजामती कर्मचारी कार्यालय पढाउनु भएमा निजको ट्रेड युनियनको सदस्यता शोध निष्क्रिय हुनेछ र ट्रेड युनियनमा निजको मताधिकार रहने छैन ट्रेड युनियनका विधानका द्याएका विषयहरू समावेश गरेको हुनुभयो भने ट्रेडिङको नाम र ठेगाना ट्रेडियन स्थापना गर्नुको उद्देश्य कार्य समितिको गठन विधि र कार्य अवधि बढिया चार वर्ष भने साधारण सदस्यता पदाधिकारीहरूको सङ्ख्या र तिनीहरूको निर्वाचन प्रक्रिया ट्रेड्युनको कोष र त्यसको को लेखा परिचय सम्बन्धी व्यवस्था पदाधिकारीहरूको विरुद्धमा अभियानको प्रस्ताव ल्याउन सकिने व्यवस्था ट्रेड युनियनको राष्ट्रिय अधिवेशन कार्य समितिले काम गर्दै अधिकार र बैठक सम्बन्धी व्यवस्था ट्रेड युनियनको विधान संशोधन प्रक्रिया ट्रेड युनियन विघटन सम्बन्धी व्यवस्था र यसरी विघटन भएमा त्यसको सम्प यो सम्पत्तिको दायित्व सम्बन्धी व्यवस्था आधिकारिक ट्रेड युनियनमा प्रतिनिधित्व गराउने र फिर्ता बोलाउने सम्बन्धी व्यवस्था आधिकारिक ट्रेड युनियनमा प्रतिनिधित्वको लागि केन्द्रीय स्तर र विभागीय जिल्ला स्तरमा खसेको कुल सदर मतको दस प्रतिशत मत प्राप्त गरेको हुनुपर्ने छ आधिकारिक ट्रेड युनियनको हामीलाई आवश्यक छ जस्तोमा लागेन चाहिँ हामी चाहिँ अब कर्मचारी सम्बन्धी समिति न्यायाधीशहरूलाई समय सापेत सुधार गरी जनमुखी बनाउन कर्मचारीको मनोबल अभिवृद्धि गर्न र असरकारी संस्कृति विकास गर्नको लागि आपसी छलफल विचार विमर्श गरी सुझाव दिएर समय विषयहरू कार्यान्वयन गर्न दिइएको समिति रहनेछ सामान प्रशासन मन्त्री अध्यस्य मुख्य सचिव सदस्य सामान प्रशासन मन्त्रालयका सचिव सदस्य श्रम तथा रोजगार मन्त्रालयका सचिव सदस्य अर्थ मन्त्रालयका सचिव सदस्य आधिकारिक ट्रिट युनियनका अध्यक्ष र महासचिव सदस्य समितिको बैठक आवश्यकता अनुसार अध्यक्षले बोलाउन सक्नेछ सम्पत्ति विवरण पेस गर्नुपर्ने प्रत्येक निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको साठी दिनभित्र अनुसित अठार बहुमुको सम्पत्ति विवरण सम्बन्धित कार्यालयमार्फत निजाती किताबमा पेस गर्नुपर्नेछ नयाँ नियुक्ति कर्मचारीले उपनिमै बहुमिक सम्पत्ति विवरण नियुक्ति भएको साठी दिनभित्र पेस गर्नुपर्नेछ म्यादभित्र सम्पत्ति विवरण नबुझाउने निजामती कर्मचारीहरूको वार्षिक विवरण निजामती किताब फानाले सामान्य पूर्व मन्त्रालय सेवा समूहको समसन्धान गर्ने मन्त्रालय र राष्ट्रिय सतर्कता केन्द्रमा त्यस्तो विवरण दाखिल गर्नुपर्ने अन्तिम म्याद समाप्त भएको मितिले पन्ध्र दिनभित्र पठाइसक्नुपर्नेछ अटल सम्पत्ति खरिद गरेको जानकारी दिनुपर्ने निजामती कर्मचारीले आफ्नो वा आफ्नो परिवारको कुनै सदस्यको नाममा कुनै अचल सम्पत्ति खरिद गरे वा अन्य तरिकाद्वारा प्राप्त गरेमा यसरी खरिद वा प्राप्त गरेको एक महिनाभित्र त्यस अवधि लागेको मूल समुद्री विवरण खोल्यो आफ्नो कार्यालयमा पेस गर्नुपर्ने पोसाक लगाउनु पर्ने प्रति निजामती कर्मचारी कार्यालयमा उप नेपाल सरकारले तोक्यो बमदेखि पोसाक लगाउनु पर्नेछ निजामती कर्मचारीले नेपाल सरकारको प्रतिनिधित्व गरे औपचारिक कार्यक्रममा भाग लिँदा उप पोसाक लगाउनु पर्नेछ परिचनको लागि नेपाल सरकारले बमोजिम तोसाक भत्ता प्रत्येक वर्षको चैत महिनाको तलबसँगै भुक्तानी गरिनेछ निरीक्षण तथा समीक्षा गर्ने कार्यालय प्रमुख विभागको प्रमुखले आफ्नो कार्यालयका कर्मचारीहरूले कार्यालय समयको पालना गरे नगरेको कामकामा दापर सृष्टि भए नभएको सेवा कार्यालय समयमा सेवा दिए नदिएको समयमा समय समयमा सेवा नछाडेर निरीक्षण गर्यो त्यसको अध्यावधिक विवरण मासिक रूपमा तयार गर्नुपर्ने मन्त्रालय विभाग क्षेत्रीय र जिल्ला स्तरीय कार्यालयले आफू महा तत्का कार्यालयको कम गर्नुपर्छ कम्ती एकवटा निरीक्षण गर्नुपर्ने रहेछ निरीक्षण गरेर देखेको सुधार गर्नुपर्ने सोचाउनु पर्ने विषयमा सम्बन्धित निकायलाई निरीक्षण दिने हामी कारवाही गर्नुपर्ने विषय तत्काल कारवाही सुरु गर्ने तथा सिफारिस गर्नुपर्ने विषय तत्काल सम्बन्धित निकायमा सिफारिस गर्ने दायित्व यसरी निरीक्षण गर्ने निकायको हुनेछ बहुविवाह बाल विवाह अनुमल विवाह प्रतिबन्ध निजामती कर्मचारीको परिचय पत्र सम्बन्धी व्यवस्था कार्यालयमा कार्य सम्बन्ध प्रति निजामती कर्मचारी परिचय पत्र लगाउनु पर्नेछ निजामती कर्मचारीको परिचय पत्रको ढाँचा अनुसूची गाह्रो बमजीको हुनेछ हामी नक्सानी पूर्ण नहुने यस निमाणमा अनु जुन सुकेर लेखेको भए तापनि कुनै पनि निजामती कर्मचारीले असावधानी सायद अनुशासन नरहे वा जान जान त्रुटिपूर्ण ढङ्गबाट काम गरी नेपाल सरकार वा सरकारी सर्गार कार्यालयमा कुनै प्रकारको हानी नोक्सानी पूर्ण हुँदैन खडाइएको कार्यालय स्थानमा काम गर्नुपर्ने निजामती कर्मचारीको कर नैतिक दायित्व सेवा गराहीहरूप्रति समान किसिमको व्यवहार गर्ने राष्ट्र जनताको वृद्ध हृतलाई प्राथमिकता दिने वस्तु सेवाको वितरणको मापदण्ड र कार्यविधिको पारदर्शिता कायम राख्ने सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने साधारण स्रोत विधतापूर्वक परिचालन गर्ने कार्य साधन प्रक्रियाको सरलीकरण गर्ने न्यूनतम कार्य सम्पादन गर्न प्रयत्नरत रहने आधारित मान्यता मान्विक मूल्य र मान्यताप्रति सम्मान सम्मान गर्ने सबै समुदाय र क्षेत्रप्रति समान दृष्टिकोण राखे समान व्यवहार र सम्मान गर्ने पहिलोको सेवावधि गणना निजामती कर्मचारी पहिलोको सेवावती गणना गर्दै देवभूमि गणना गरिन्छ बुढोलाई ज्येष्ठता घटनाको परिचय निमित्त पहिलो पहिलो निजामती सेवा पदमा स्थायी नियुक्ति भए गरेको सेवावधि बिजन टुटेको भए टुटेको अवधि घटाई बाबा श्रति क्षेत्र पहिले विकास विकासतर्फको पदमा सेवा गरी सो सेवालाई अविस्थान राखे तथा पहिले निजामती सेवाको साधारण तर्फको पदमा एक वर्षभन्दा बढी अस्थायी सेवा गरी स्वसेवालाई अभिजन राखे निजामती सेवा तथा स्थायी नियुक्ति पाएका निजामती कर्मचारीको साबिकको विकास वा अस्थायी सेवा अवधिको गणना देखेको अमुनिङ गरिरहन्छ राजपुर आङ्गित प्रथम श्रेणीमा गरे प्रथम श्रेणीमा गरेको सेवा अवधि बाबद् तेत्तिस प्रतिशत राजपुराङ्गित तेत्तिस श्रेणीमा गरेको अवधि पचास प्रतिशत राजपुरङ्गित तिती श्रेणीमा गरेको सेवा अवधि बाबद् छैसठी प्रतिशत राजपुर अङ्गित श्रेणी र परिषद पदमा गरेको सेवा अवधि बाबत पचहत्तर प्रतिशत निवृत्ति भएर प्रदानको निमित्त पहिले सरकारी सेवा स्थायी पदमा नियुक्ति भए गरेको सेवा अवधि बिचमा टुटेको भए टुटेको अवधि विकास विकासतर्फको पदमा निम्ति दुई चाहिँ लेखेको भए तापनि पहिले गरेको कुनै सरकारी सेवा बाब अवदान पाइसकेको व्यक्ति पुनः निजामती सेवा पदमा नियुक्त भएमा निजले पहिले पाएको उपदानको कम फिर्ता गरेमा त निजको पहिलेको सेवा अवधि यस नियम बमोजिम हालको उपदान लान गरिन्छ प्रक्रिया हुँदा बखत निजामती सेवा मुख्य निजामती कर्मचारी नियम पालन भएम एक वर्षभित्र सो कुनै निजामती कर्मचारी कार्य सरकारी कर्मचारी शिक्षामा सबै दुर्घटनामा परिमृत्यु भएमा निजले पहिले सरकारी सेवाको अवधि जोड्दा निवृत्तिमा पाउन सक्ने अवस्था रहेछ भने सरकारले निवृत्तिमा पनि निजीले निजको पहिलोको सेवाबाट जोड्ने निर्णय गर्न सक्नेछ भर उजागर गर्नुपर्ने निजामती कर्मचारी आफूले बुझाउनु पर्ने नदी जुन सेवा काग जति आफ्नो जिम्मा छ सबै नेपाल सरकारबाट अन्यथा तोकिएमा बाहेक एक्काइस दिनभित्र सम्बन्धित कर्मचारीलाई बुझाइदिनु पर्नेछ र बुझ्नुपर्ने कर्मचारीले पनि सय मान्छेभित्र बुझ्नुपर्नेछ प्रतिनिजामत गर्नु चाहिँ बहाली गर्न चाहेको दिन सूचना साबिक बारालाई सकेसम्म चाँडो दिनुपर्नेछ र साबिक कार्यालय पनि त्यही दिन बलबुजारत गर्न तयार रहनुपर्नेछ बलबुजार गर्ने काम सम्पन्न भएपछि त्यसको सूचना तालु कार्यालयमा पठाउनु पर्नेछ बालुवाला आलुबाराले बहाल गरिसकेको नभए साबिक बाराले आफूभन्दा निकटतम तल्लो कर्मचारीलाई बलबुजारत गरी म्यादभित्र नयाँ कार्यालयमा बाल गर्न जानुपर्नेछ र सो कार्यालयले पनि सो कर्मचारीले पनि बुझि लिनुपर्नेछ तर कुनै पनि निजामत कर्मचारीले बलबुजारतको निमित्त आफ्नो भाइस र पत्यारको मानिस भारिस खडा गरी बुझ्ने बुझाने व्यवस्था गर्न सक्नेछ नतिजामूलक कार्य बनाउनु पर्ने प्रत्येक कार्यालय पद पूर्वले प्रत्येक पदको लागि तोकेको काम गर्दै तथा जिम्मेवारीको आधार आधारमा आफू माझ सबै कर्मचारीको कार्यविवरण स्पष्ट खोल्ने गरी वार्षिक कार्यतालिका पनि बनाइराख्नुपर्नेछ कार्यतालिका बनाउँदा सम्बन्धी कर्मचारीको कार्य सम्बन्धलाई नतिजामूलक तुलनाउने दृष्टिकोण राखे कामको विशेष विवरण परिमाण लागत र सेवा समय अवधि समेत यथासम्म खुलाउनु पर्नेछ कार्य सम्बन्ध मूल्याङ्कन फार्म सम्बन्धी व्यवस्था निजामत कर्मचारीको कार्य मूल्याङ्कन फार्म तथा चौबिस छ गएको अवस्थामा बाहेक अक्षरबाट निर्धारण गरे गरी भविधि गोप्यरो गरिराखिनेछ सम्बन्धता निर्धारण सम्बन्धी बडो परिजनको लागि निजामती कर्मचारीले है हासिल गरेको शैक्षिक व्याधी सम्बन्धी सेवा समूहको उप समूह उपसमसँग सम्बन्धी सम्बन्धित छैन भन्ने दुविधा भएमा सो सम्बन्धमा देहाय भउनेको सम्बन्धित निर्णय गर्नुपर्नेछ सेवा समूह उपसम्म सञ्चालन गरी मन्त्रालयको सचिव निकायको प्रमुख अध्यक्ष लोकसेवा आयोगको सचिव निलो आएको राजपुर अङ्कित प्रथम श्रेणीको अधिवेश सदस्य छानपुर सङ्घ मन्त्रालयको सचिव निलोको राजपुरङ्कित प्रथम श्रेणीको अधिकार सदस्य नेपालको कुनै विश्वविद्यालय सम्बन्धता निर्धारण गर्नुपर्ने विषयसँग सम्बन्धित प्रदायको प्रधान एकजना सेवा समूहको संशन गर्ने मन्त्रालयको सचिव निकायको प्रमुख त सदस्य सचिव बोर्ड परिवर्तनको लागि निर्धारित कर्मचारी हासिल गरेको तालिमको विशेष श्रेणी र स्तर सम्बन्धमा दुविधा भएमा सो विषयमा समकक्ष निर्धारण गर्न दाय भूमिको सम्बन्धता निर्धारण समिति रहनेछ सेवा समूहको संशोधन गर्ने मन्त्रालयको सचिव निकायको प्रमुख सद अध्यक्ष सम्प्रक्षण मन्त्रालयको सचिवको राष्ट्र ब्याङ्क प्रथम श्रेणीको अधिकार सदस्य लोकसेवा लोकसेवाको राष्ट्रको प्रथम श्रेणीको अधिकृत सदस्य सम्मानता निर्धारण गर्नुपर्ने तालिमको विषयसँग सम्बन्धी प्रशिक्षण प्रतिष्ठानमा तालिम केन्द्रको प्रमुख निज तोकेको प्रतिनिधि एकजना सदस्य सेवा समूहको सम्बन्धी मन्त्रालयको सचिव निका निकायको प्रमुखले तोकेको तालिमसँग सम्बन्धित विषयको विशेषज्ञ सदस्य सेवा समूहको सुसाधार गर्ने मन्त्रालय निकायको सचिवले तोकेको अधिकारी सदस्य सचिव बुढुवाको समावेश उम्मेद्वारले दरखास्त पेश गरेको शैक्षिक योग्यता तालिमको सम्बन्धमा बोडुवा समितिको बैठक बस्नुभन्दा अगाडि उपनिमय दुई बमको समितिले सम्मानता निर्धारण गरेमा त्यस्तो शैक्षिक योग्यता तालिमको समिति बुढुवाको लागि घोडा गरिनेछ उग्रो स्वीकृति लिनुपर्ने यो नियम प्रारम्भ भएपछि स्वदेश सबै विदेशमा निजी प्रयासमा अध्ययन गर्न चाहन्छ निजामती कर्मचारीले सम्बन्धित निकायको अख्तियारवालाको पूर्व स्वीकृति लिनुपर्ने चाँडो चाँडो चाडपर्व खर्च सम्बन्धी व्यवस्थाको तर्फ दिशको चाहिँ निजामती कर्मचारीले पाउने महिनाको तल बराबरको चाडपर्व चाडपर्व खर्च प्रत्येक वर्ष निजीले चाडबाड खर्च लिन चाहेको मुख्य चाँडबाट चाडपर्वको पन्ध्र दिन अगावै पाउनेछ यसरी चाडपर्व खर्च दिँदा उक्त बन्द अघिल्लो महिना भुक्तान भइ नसकेको भए तापनि अघिल्लो महिनाको तलब समेत खर्च लेखी भुक्तानी दिइनेछ असाधारण विद्या लिएको तथा एकता एकहत्तरको अब जिमको वित्तलो विद्यालिएको निजामती कर्मचारी सो विद्यालिएको अवधि चाडपर्व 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 खर्च पाउने छैन नियम प्रारम्भ हुँदाको बहत शिवम बाल राई निजामती कर्मचारीले यो नियम प्रारम्भ भएको मितिले तथा यो नियम प्रारम्भ भएपछि नियुक्ति हुनेको निजामती कर्मचारीले हाजिर भएको मितिले तिन महिनाभित्र आफ्नो चाड चाडपर्व खर्च लिने मुख्य चाँडो पर्व र सो चाडपर्व पर्ने सम्भावित महिनाको सम्बन्धमा सम्बन्धित कार्यालयमा लिखित रूपमा जानकारी दिनुपर्नेछ यसरी निवेदन दिइसकेपछि सो कर्मचारीले आफ्नो सेवा अवधि अर्को चाडपर्वको खर्च माग गर्न पाउने छैन राजीनामा सम्बन्धी व्यवस्था निजामत कर्मचारी स्वैच्छ लाख पत्र राजीनामा दिन चाहेमा आफू गरेर कार्यालयमा लिखित रूपमा राजीनामा दिनुपर्नेछ कार्यालय पेसो नआएको राजीनामा सम्बन्धित कर्मचारीले शनाखत पर्नेछ र नेपाल बाहिर रहेको निजामती कर्मचारीले राजीनामा शनाखत नेपाल नेपाली राजदूत राजदूत सम्बन्ध नेपाली राजदूत नभएको मुलुकमा रहेको सम्बन्ध सम्बन्धित मुलुकको नोटरी पब्लिक पब्लिकसम्म शनाखत गरेर पठाउन सक्नेछ पेस भएको राजीनामा निय भमजिमका निकाय पदाधिकारी स्वीकृत गर्न सकिनेछ राष्ट्र राजी पठन श्रेणी वा सोभन्दा माथिको पदा पदको नियमित कर्मचारीको भगवानी सरकार मन्त्री परिषदले राष्ट्र राङ्गी द्वितीय र तृतीय श्रेणीको पदको पद निजामी कर्मचारीको भगवानी सेवा सन्तान गर्ने मन्त्रालयको सचिव सहयोग विभाग प्रमुखले राष्ट्र र अन श्रेणी निजामत पदमा निजामती कर्मचारीको विभाग प्रमुख कार्यालय प्रमुखले कुन निजामती कर्मचारीले आफ्नो पदमा राजीनामा दिएमा नेपाल निज नेपाल सरकारले तिर्नु बुझाउनुपर्ने दायित्व बाँकी नरहेको निजको राजीनामा यसलाईको निम्तिसम्मको नोकरी अवधि अध्यावधि रहेको र विभागीय कावाही सुरु नभएको एक दिन नभएमा निजको राजनीतिमा स्वीकृत गर्न सकिन्छ अवकाश पत्र निजामती कर्मचारीलाई अवकाश पत्र दिने अधिकार अख्तियारले भनेछ अधिकार अधिकारपत्र सम्बन्धी व्यवसाय भन्छ निवृत्तिकरण निजामी कर्मचारी सेवाबाट अवकाश पाउने उपदान निवृत्तिकरण पारिवाहिक निवृत्तिकरण अन्य सुविधा र वृद्धिको रकम प्राप्त गर्ने अधिकार प्राप्त सम्बन्धित कार्यालयको सिफारिस निजामती किताब खाने दिनेछ जुन चाहिँ कुरा लेखेको भए ता निजामती किताबना एक पटक जारी भइसकेको अधिकार पत्रको पाना सिद्धि अधिकार पत्र हराई प्रति दिनु परेमा वा निवृत्ति पत्र पारिवारिक निवृत्तिकरण बाहेक वाहक पारिवारिक निवृत्ति वाहक व्यक्तिको मृत्यु भए पारिवारिक निवृत्तिरण पाउने व्यक्तिको नाम परिवर्तन गर्नु पर्यो वा निवृत्तिकरण भुक्तानी लि गरेको लिइरहेको बैङ्क रहेको जिल्ला कस्तो त लेखायन्त्र कार्यालयबाट नियमअनुसार नयाँ अधिकारपत्र दिइनेछ र यसरी नयाँ अधिकारपत्र दिएको जानकारी कोष कसलाई लेखा यन्त्रण कार्यालयले नियमती किताब हानेर निवृत्तिकरण व्यवस्था कार्यालय दिनुपर्नेछ कष्ट लेखा नियन्त्रण कार्यालयले अधिकारपत्र दिँदै दिएको कागजातको आधारमा दिनुपर्ने तथा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि निवृत्ति भएर वाहक व्यक्तिको मृत्यु भए पारिवारिक निवृत्ति भएर पाउने व्यक्तिको नाम परिवर्तन गर्नुपर्ने अवस्थामा पहिलोको अधिकारपत्र मृत्युदर्ताको प्रमाणपत्र तथा नाता प्रमाणित समेत कुन निजामती कर्मचारीले आफ्नो पत्रबाट राजीनामा दिएमा नेपाल निजले नेपाल सरकारलाई तिर्नु बुझ्नुपर्ने दायित्व कायम बाँकी रहेको बाँकी नरहेको निजको राजीनामा लागु गर्ने मितिसम्मको नोकरी अवधि अध्यावृद्धि रहेको सुरु नभएको एक दिन भएमा निजको राजीनामा स्वीकृत गर्न सकिनेछ सेवाबाट बर्खास्त हुनेहरूको अभिलेख राख्ने भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरण गरी सेवाबाट बर्खास्त भएका निजामती कर्मचारीको सम्बन्धमा बर्खास्त गरिएको आदेश दिने अधिकारीले त्यस्ता कर्मचारीको तिन पुस्ती खुलेको होलिया समेतको सूचना लोकसेवा आयोग प्रहरी प्रधान कार्यालय र निजामती सेवा खान दिनु पर्ने त्यस्तो सूचना प्रहरी प्रधान कार्यालयले प्रत्येक जिल्ला प्रहरी कार्यालयमा पठाउनु पर्नेछ सेवाबाट बर्खास्त गरिएको व्यक्ति निजामती सेवा पदमा पुनर्नियुक्ति भए पनि यसले त्यसरी पुनर्नियुक्ति भए पाएको तल निजबाट फिर्ता गरेर निजलाई तुरन्त सेवाबाट र बर्खास्त गरिनेछ प्रतिलिपि दिनुपर्ने कुनै निजामती कर्मचारीले निजामती किताबफाना नरहेको आफूसँग सम्बन्धित अभिलेख प्रतिलिपि माग गर्दा आफू कार्यरत रहेको मन्त्रालय सचिवालय विभागको कारणले मार्फतको माग गर्नुपर्नेछ कुनै निजामती कर्मचारीले आफू आफू कार्यरत रहेको कारणले मार्फत प्रतिलिपि माग गर्न माग गर्न नसक्ने अवस्था भए सिधै प्रतिलिपि माग गर्यो निजामती किताबफनाले मुलुक यन कागज जाँचको महँगको सत्र नम्बर बगुने कारवाही पुरा गरी अभिलेख प्रतिलिपि दिनुपर्नेछ बिमा सम्बन्धी व्यवस्था यनको तर्फ चालिस सा सावादिक जीवन बिमा कोसो प्रयोजन गरी नेपाल सरकारले नेपाल सरकार सूचना प्रकाशन गरी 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 रहेको कुनै बिमा कम्पनीले प्रचलित कानुभयो भने गठन भएको संस्थालाई सो सोकम्पनी संस्था कारोबार विधि क्षमता आदि समेत विचार गरी सावधिक जीवन बिमा सञ्चालनको लागि तोक्न सक्नेछ असाधारण विधा बेतलबी अध्ययन विधा बेतलबी लिएको अवस्थामा त्यस्ता कर्मचारीले बिमाको रकम जम्मा गरेर मात्र त्यस्ता कर्मचारीको लागि नेपाल सरकारले सो अवधिको रकम जम्मा गरे कस कसो जम्मा गरिदिनेछ भविष्य सरकारी सेवाको निमित्त अहिलेको ठाउँ लिने गरी सेवाबाट बर्खास्त भएको निजामती कर्मचारीले सम्बन्धी कोष सन्दर्भमा भएको रकम र त्यसमा प पाकेको ब्याज पाउनेछ यस नियममा विभागको रकम प्रदान गर्दा सम्बन्धित निजामती कर्मचारीको नाममा जम्मा भएको रकमभन्दा बढी रकम प्राप्त प्रदान गर्नुपर्ने भएमा बढी हुने रकम निर्माण सरकारले उपन्याय बमोजिङको कम्पनी संस्थामा जम्मा गरिदिनेछ इलाका छोड्ने सम्बन्धी व्यवस्था सरकारी कामकाज र खटिएका विधामा रहेको अवस्थामा बाहेक कुनै पनि निजामती कर्मचारीले विधायत दिने अधिकारीको इजाजत बेगर आफ्नो कार्यालय रहेको जिल्ला वा इलाका छोडिआउने त जानु हुँदैन तर अब जनपरि कार्यालय छोडि जानुपर्ने भएमा निजामती कर्मचारी त्यसको कारण खोरी निवेदन दिए आफ्नो कार्यालय प्रमुखको इजाजत लिए वा इजाजत लिन नभएमा जानुपर्ने कारण समेत खोली सम्बन्धित कार्यालय विभागको सचिवालयमा लिखित मौखिक प्रतिवेदन दिई देशभित्र वा बाहिर जानुहुन्छ त्यसरी जाँदा कारणले काममा बाधा नपर्ने सरकारी सम्पत्तिको हिना मिना नहुने प्रबन्ध मैले जानुपर्नेछ उचित र न्यायसङ्गत कारवाही गर्ने निजावादी कर्मचारीले नियमाण लागू अघि पाइरहेको सहुलियत सुविधाको सम्बन्धमा यस निवारे बहुले प्रदान गरेको सहुलियतको सुविधाबाट मर्का परेको भनी पेस गरेको निवेदनको आधारमा वर्ष सरकारले उचित र न्याय सङ्गतहरूबाट कार्वाही गर्न सक्नेछ पिरमार्ग गुनासो र सुनवाई सम्बन्धी व्यवस्था एनको दफा सत्ताइसको बह बमोजिम निजामती कर्मचारीहरूलाई कर्मचारीहरूले आफूलाई परेको पिरमार्ग तथा गुनासम्बन्धी सुपुरक्षक कार्यालय प्रमुख समस्या पेश गरेमा गरेको सोधबाट समाधान हुन नसकेको त्यस्तो पिरमार्ग तथा गुनासो ल्याएको सम्बन्धी समस्या राख्न राख्न सकिनेछ जिल्ला तथा क्षेत्रीय स्तर कार्यालय गुनासो व्यवस्थापन सम्बन्धी सम्बन्धित कार्यालय प्रमुख संयोजक क्षेत्रीय स्तर कार्यालयको हगमा पुनरावेदन सरकारी वकिल कार्यालय जिल्ला स्तरको कार्यालयको हगमा जिल्ला सरकारी वकिल कार्यालयको अधिकृत प्रतिनिधि सदस्य जिल्ला स्तरको कार्यालयको हकमा प्रमुख जिल्ला अधिकारीले तोकेको निजा अधिकृत निजामती कर्मचारी क्षेत्रीय स्तरको कार्यालयको हकमा क्षेत्रीय प्रशासन कार्यालयबाट तोकेको अधिकृत प्रतिनिधि सदस्य निजामती कर्मचारीको आधिकारिक ट्रिटन सम्बन्ध सम्बन्धित जिल्ला क्षेत्रको अध्यक्ष मन्त्रालय आयोग सचिवालय केन्द्रीय निकाय निकाय स्तरीय गुनासो व्यवस्थापन समिति सम्बन्धित निकायको विशेष श्रेणीको प्रमुख संयोजक प्रशासन मन्त्रालयको राष्ट्रिय प्रधान श्रेणीको प्रतिनिधि सदस्य महानिधले तोकेको महानिर्गत कार्यालयको सहन्या सहन्याधिवक्ता निर्धावती कर्मचारीका आधिकारी ट्रिडनको सम्बन्धित विभाग विभागीय अध्यक्ष सदस्य केन्द्रीय गुनासेवा समिति मुख्य सचिव संयोजक सावन वर्ष मन्त्रालयका सचिव सदस्य मानवले तोकेको मानव महान सदस्य निर्यावती कर्मचारीको आधिकारी ट्रियनको केन्द्रीय अध्यक्ष सदस्य उपनिमय बमोजिमको समितिको सचिवालय सम्बन्धित समितिको संयो संयोजकले तोकेको कार्यालयमा रहनेछ सानो प्रश्न मन्त्रालयले पिर मर्ग गुनास व्यवस्थापन सम्बन्धी निरीक्षा जारी गर्न सक्नेछ पदपूर्तिको बन्देज निजामती सेवाका रिक्त पदहरूमा एन्ड्राई एसनेवारी बाहुन व्यवस्था भएदेखि बाहेक अन्य तरिकाबाट पदपूर्ति गरिने छैन बेपत्त भएको कर्मचारीको परिवारले सुविधा दिन यिनको दबा उन्तालिस खोजिम दुई वर्षदेखि अयालय सम्पर्क नभएको र मरे बाँचेको पत्ता नलागेको निजामती कर्मचारी यिनको दफा एकचोटिको दफा एक खण्ड छ बमोजिम सेवाबाट हटाइएकोमा निजले पानीको दण्ड निवेदारमा रकम निजको परिवारलाई पर दिनेछ निजामती कर्मचारीको परिवारले शुभमू रकम प्राप्त गर्नुको लागि त्यसमा निजावती कर्मचारीको स्थायी वदान भएको गाउँ विकास समिति नभएको तथा हरे बेबद्ध हुनु अघि बाल रहेको जिल्लाको जिल्ला प्रहरी कार्यालयबाट निज दुई वर्षदेखि हरेक बेद्ध भई मरे बाँसुको पत्ता नलागेको भन्ने व्यवहारको सिफारिसले पे गर्नुपर्नेछ अधिकार प्रद्याप नेपाल सरकार तथा नेपाल सरकारले यस निवारे भए पनि आफूले प्राप्त अधिकार कुनै निजामती कर्मचारीले प्रयोग गर्न पाउने गरी प्रद्यापन गर्न सक्नेछ यस निवारेमा आउने कुनै अधिकारीलाई प्राप्त अधिकार आफ्नो सामान्य रेखरेखमा रही प्रयोग गर्ने गरी निजलाई आफू मुनि गर्ने निज कर्जालाई प्रत्यदान गर्न सकिनेछ नेपाल विश्व व्यवस्था खारेज गर्छ यो यति नै रहेछ यसमा महत्त्वपूर्ण कुराहरू चाहिँ